ल भन्नुस् तपाईले फेरि मेयर किन जोड्नु भो के मेयर भन्न पाइदैन बालन शाहलाई पाइन कसैले पनि पाइदैन फेरि नगरपिता भन्नु होला कसैलाई नि पाइन अमेरिकन पिट्ठुहरु छन् यहाँ अमेरिकन मतलब बाट अमेरिका बाट मतलब तलब भत्ता खाएर बस्ने चाहिँ नि मतलब व्यक्तिहरु छन् नमस्कार आदरणीय दर्शकवृन्द यतिबेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जंगम वहाँसँग हामी समसामयिक राजनीति र समसामयिक अन्य सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं स्वागत छ यहाँलाई हस् धन्यवाद म यहाँसँगको कुराकानीको सुरुवात चाहिँ अमेरिकाका सेनाका यो पेसिफिक कमान्ड यतिबेला नेपाल भ्रमणमा हुनुहुन्छ वहाँको यो भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइराखेका छन् कुन रूपमा लिनुहुन्छ त्यहाँबाट सुरु गरे अब यसलाई त्यति सिरियसली मैले चाहिँ लिएको छैन किनभने अब यो कमान्ड पनि पेसिफिक क्षेत्रको कमान्ड हो हाम्रो चाहिँ नि मतलब इन्डो पेसिफिक भित्र पर्छ है त्यसैले अब पेसिफिक कमान्डले यहाँ आएर निरीक्षण गरेर उनले चाहिँ नि मतलब के भने अरू हङकङका देशहरू अथवा चाहिँ नि मतलब के भने चिनको चाहिँ नि मतलब सीमावर्त क्षेत्र लाई हेर्ने हो र त्यो यिनी कमान्ड गर्नखेरि अमेरिकामा पेसिफिक चाहिँ नि तपाईँको ओसनमा या एकदम पश्चिम तटसम्म पनि मतलब यिनीहरूको राज्य छ जसलाई ग्वाम भन्छ साइपान भन्छ है जो यो इन्डोनेसियाको नजिक छ हेर्नुहोस् त त्यहाँ पनि मतलब के भने उनीहरूको चाहिँ कमान्ड छ आर्मी छ र यिनी आउँछन् त्यस कारणले उनीहरूको पेसिफिक चाहिँ नि मतलब के भने रणनीति अन्तर्गत मतलब के भने कमान्ड गर्ने एउटा सेकेन्ड कमान्डर हो फर्स्ट कमान्डर पनि होइन त्यस कारणले उनले अब यहाँ आएर हुनसक्छ मतलब के भने कुनै नेपाल आर्मीसँग जस्तो तपाईँले भन्नुभयो भने एउटा सामान्य हो भनेर घुमघामका लागि आ हुन् उनी हो यो त सामान्य हो हेर्नुहोस् जस्तो घुमघामका लागि नेपाल कस्तो रहेछ एकपल्ट हेरौँ न अनि उनले उनको कार्यक्रमभित्र तपाईँको चाहिँ नि उसमा पनि त छ नि के अरे यो सोलुखुम्बु जाने छ होइन तपाईँलाई थाहा छ नि बेस क्याम्पसम्म जाने छ त भन्दाखेरि नितान्त यसको इरिगेसनको लागि पनि आएको जस्तो देखिन्छ र अब खास कुनै सम्झौता हुने किसिमको लक्षण पनि देखिन्छ जस्तो तपाईँले यसो भनिरहँदाखेरि नि यो एमसिसी अनुमोदन भइसकेपछि अमेरिकी सेना नेपालमा आउँछ भनेर त्यो भनिरहेको त्यो अवस्था एकैछिन है त्यति बेलाको त्यो अवस्था अनि अहिले पेसिफिक कमान्ड यो यति बेला आउनु र अबको केही समयपछि नेपालका प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा जान लाग्नु प्रधानमन्त्री पनि अमेरिका भ्रमणमा जान लाग्नु यसलाई के सामान्य संयोगहरू मात्रै भन्न सकिन्छ अब यो चाहिँ नि आजको चाहिँ नि मतलब जुन चाहिँ तपाईँले प्रश्न गर्नु यो चाहिँ नि सामाजिक संयोग मात्रै हो है र दोस्रो भारतको चाहिँ नि मतलब के र अमेरिकाको भ्रमण भने तपाईँको कमान्डर इन चिफले अथवा चाहिँ नि मतलब के किन सैन्य सम्झौता त छ नि एकले अर्कोलाई ट्रेनिङ दिने आएर बस्ने अब हाम्रा मान्छेहरू अमेरिकामा गएर तालिम लिने उनका मान्छे हामी कहाँ तालिम दिन आउने र त्यति मात्र होइन तपाईँको यो उसमा शिवपुरीमा अमेरिकी सेना हाम्रो नेपाली सेनासँग पढ्छ जहाँ म गएर पनि लेक्चर गरिरहेको छु है र लास्ट इयर तपाईँको चारजना त्यहाँको अफिसर अमेरिकन अफिसर आर्मी अफिसर है पढ्न आएको थियो त्यो एमए क्लासको चाहिँ नि मतलब हाम्रो यहाँ चलाएको छ अहिले राम्रो एजुकेसनमा आर्मीमा राम्रो छ यहाँ हेर्नुहोस् फेरि यता वार कलेज छ नगरकोटमा अब त्यो वार कलेजमा तपाईँको सैन्य तालिम दिँदा अमेरिकन आउने या चाइनिज आउने यो स्वाभाविक हो यो तपाईँको देशको चाहिँ नि उसँग चाहिँ नि मान्ने राख्दैन तर अब यहाँ चाहिँ नि एमसिसी पास भयो एमसिसी पासको साथसाथै आर्मी पनि आउँछ भन्ने जुन हौवा चाहिँ थियो नि त्यो अन्तर्गत यो चाहिँ नि होइन त्यसलाई म लिन्न अमी एमसिसी पास नगरेको लागि डेढ वर्षदेखि मैले तपाईँको चिच्याएको कुरा तपाईँलाई थाहा छ मैले बोलेको बोलै छु अन्तमा एमसिसी पास भयो तर के भने कन्डिसनल पास छ त्यो कन्डिसन पनि मतलब के भने अमेरिकाले पनि मानिरहेको छैन त्यो पनि तपाईँलाई थाहा छ मतलब हामी घुँडा टेक्ने बाहेक के पनि छैन त्यो घुँडा टेक्ने को छ त भन्दाखेरि अमेरिकन पिट्ठुहरू छन् यहाँ अमेरिकन मतलब के बाट अमेरिकाबाट मतलब तलब भत्ता खाएर बस्ने चाहिँ नि मतलब व्यक्तिहरू छन् जस्तो सन्दर्भ त फरक होला मैले यहाँलाई रोकेँ जस्तो नेपाललाई यो इन्डो पेसिफिक रणनीति अन्तर्गत त्यो अन्तर्गत चाहिँ कुनै एउटा सम्झौतामा त्यो साझेदारीका लागि चाहिँ नेपाललाई पनि समावेश गर्ने भनेर भनियो या गरियो भनेर पनि एमसिसी सम्झौतासँग जोडेर हेरियो अहिले पेसिफिक कमान्ड आउँदै गर्दाखेरि त्यो कोणबाट पनि उठाइरहेको कोणबाट हेर्नु स्वाभाविक हो जबसम्म तपाईँको चाहिँ हुँदैन तबसम्म हामीले
आशंका किनभने एक देशको अर्को देशसँगको सम्बन्धलाई धमिल्याउन पनि हुँदैन हामीले अब हामी यहाँ बसेका छौँ होइन अमेरिकाले त सिद्धि आयो अमेरिकन आर्मी आयो भनेर कति मान्छेले मतलब के भने भन्छन् त्यो म भन्ने पक्षको मान्छे होइन किनभने हाम्रो आफ्नो किसिमको एउटा रणनीतिक चाहिँ नि मतलब के भने योजनाहरू छन् जो राजा महेन्द्रले चाहिँ नि स्टार्ट गरेको यिनीहरूले त भ्याएकै छैन एक दुई तिन पनि जाने छैनन् अहिलेका चाहिँ नि प्रधानमन्त्री र मन्त्रीहरूले त यो त सबै तपाईँको राजा महेन्द्रले असंलग्न परराष्ट्र नीति अन्तर्गत चाहिँ जुन चाहिँ मतलब के भने एउटा फरेन पोलिसी बनाएका थिए त्यही पोलिसीको घेराभित्रै घुमिरहेछ यिनीहरू र यिनीहरू सकेसम्म हस्तक्षेप गरौँ पैसा खाउँ भन्ने चाहिँ छ यिनीहरूको दाउ तर अहिले पनि यिनीहरू जस्तो कम्युनिस्ट आएर पनि कम्युनिजमको चाहिँ नि बारेमा उनीहरूले चाहिँ आफ्नो रणनीति बदलेको छैन होइन परराष्ट्र नीति बदलेको छैन र काङ्ग्रेस आएर पनि बदलेको छैन हिजो पञ्चायत हुँदा जस्तो थियो अहिले पनि त्यस्तै छ त्यहाँभन्दा यिनीहरूको अगाडि बढेको छैन त्यस कारणले जुन दिन बढ्यो त्यो दिन चाहिँ मतलब यिनीहरू अपदस्थ पनि हुन्छन् जनता एकचोटि उठ्छन् हेर्नुहोस् त्यस कारणले के छ भने हरेक कुरा शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन सबभन्दा पहिलो कुरा त एमसिसी पास हुनु नहुने कुरा भयो होइन अब त्यसमा अमेरिका पनि सतर्क छ भन्ने मलाई विश्वास छ किनभने जब अमेरिकालाई लान्छन लगाएर यहाँका चाहिँ बुद्धिजीवीहरूले यहाँका मान्छेहरूले बोलिरहेका छन् उसले एकैचोटि हस्तक्षेप गर्दैन आफ्नो बदनाम गर्न चाहँदैन यहाँका शासक जस्तो त्यहाँको शासक होइन यहाँका शासक त नाङ्गो नाच्छन् तर अमेरिकन शासक त पोलिसीमा चल्छन् हेर्नुहोस् त्यस कारणले अहिले इन्डो पेसिफिक मतलब के रणनीति अन्तर्गत यो आएको पनि होइन कुनै किसिम सम्झौता हुन्छ भन्ने मलाई विश्वास पनि छैन र अब यसलाई चाहिँ हामीले ज्यादा बढाएर चाहिँ बोलेर उयो हाम्रो कूटनीतिक चाहिँ मतलब पहल चाहिँ बिग्रिन्छ फेरि हाम्रो किनभने हामीले बोलेर राज्य सत्तालाई कमजोर बनाउने वा मतलब अमेरिकनलाई बलियो बनाउने वा अमेरिकनलाई रुष्ट बनाउने काम हामीले गर्नु हुँदैन हामी एउटा बुद्धिजीवीले आफ्नो रेस्पोन्सिबिलिटी फिल गर्नुपर्छ कि हामी पनि यो देशको नागरिक हौँ हामीले चाहिँ जति प्रधानमन्त्रीले गर्छ त्यही अन्तर्गत नै हामीले काम गर्नुपर्छ र प्रधानमन्त्रीले बोल्ने कुरा हामीले बोल्नुपर्छ के को मामलामा भने परराष्ट्रको मामलामा तर हामी तलको यहाँ देशको मामलामा त हामी तथा नाम भन्छौँ नि भ्रष्ट हो कारवाही गर्नुपर्छ आदि इत्यादि भन्छौँ तर जहाँ चाहिँ परराष्ट्रको प्रश्न आउँछ त्यहाँनिर चाहिँ हामीले एकजुट भएर एउटै बोली बोल्नुपर्छ त्यो चाहिँ म पनि आह्वान गर्छु सबैलाई अब प्रधान सेनापति र प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाने भन्ने कुरा आएको छ त्यो बेग्ला बेग्लै जाने भ्रमण बेग्ला बेग्लै जाँदा नि त्यो भ्रमण र अहिले अमेरिकी सेनाका एकजना कमान्डरको यो नेपाल भ्रमणलाई कुनै ढङ्गले जोडेर हेर्न सक्छ मिल्दैन अब तपाईँको हेर्नुहोस् यो हाम्रो चाहिँ नि मतलब के भने सेनाध्यक्ष जाने एउटा परम्परा नै छ किनभने हाम्रो सेनाध्यक्षले युएनमा पार्टनरसिप लिइरहेछ है अब कति युएनका कुराहरू न्युयोर्कमै गएर गर्नुपर्छ होइन अमेरिका गयो भन्दैमा व्हाइट हाउसै गयो भन्न मिल्दैन व्हाइट हाउस नजान नि सक्छन् उनी या मतलब के भने एउटा कमान्डर इन चिफ गएको त्यहाँ चाहिँ नि मतलब के भने पेन्टागनमा गएर एउटा आफ्नो लेभलको मान्छेलाई हेलो गर्न सक्छन् तर यसको मतलब कुनै त्यस्तो सम्झौता गर्दैनन् है र यो कुरो बुझ्नु पऱ्यो अब आयो मतलब के भने प्रधानमन्त्रीको कुरा अब प्रधानमन्त्रीले त अस्ति मात्र भारत भ्रमण गरे फेरि मतलब के भने अमेरिका गर्दैछन् अब घुमिरहन्छन् नि प्रधानमन्त्रीले त विशेष सम्झौता गर्यो भने हामीलाई थाहा भइहाल्छ होइन अब यिनीहरू चाहिँ गोप्य सम्झौता गर्दाखेरि पनि हामीलाई थाहा हुन्छ होइन जस्तो भ्रमणका विषयमा यो देशलाई जनतालाई संसदलाई जानकारी किन गराइएन भनेर सांसदहरूले संसदमा बोलिरहेका छन् आवाज उठाइरहेका छन् त्यो उठाउनै नपर्ने आवाज हो के उनीहरूलाई आवश्यकता कुरै होइन नि बाबा एउटा जनरलको मतलब सेकेन्ड कमान्डको जनरल मतलब के टुरमा आउँछ त्यो पनि पोसाकमा आएको छैन जिन प्यान्टमा आएको छ उसलाई के टाउको दुखायो भने उनीहरूलाई कोही मान्छे आउनु नहुने टुरिस्ट भएर आउनु नहुने के गजब लाग्छ यार बुद्धि त छैन कि हाम्रो सांसदहरूको होल लगाइरहेछन् त्यो सुन्यो भने अमेरिकनहरू चिडिन्छन् हाम्रो त हेर्नु 70 वर्ष अगाडि दौत्य सम्बन्ध हो अमेरिकासँग धेरै काम लिनुपर्छ यद्यपि तपाईँको एमसिसीमा अहिले उसले कुनै नराम्रो काम गरेको देखिया छैन सार्वम सांसदले संसदमा कुरा उठाउँदाखेरि नै बुद्धिहीन सांसद भन्न मिल्छ अब बुद्धिको चाहिँ पारा हुन्छ कि कतिसम्म उसले बोल्ने कतिसम्म नबोल्ने हामीले म तपाईँको स्वतन्त्र व्यक्ति हुँ मैले अहिले अमेरिकाको बारेमा बोल्दा कसरी बोलेँ मर्यादित भएर बोलेँ जिम्मेवारीपूर्ण बोलेँ र मैले के भने प्रधानमन्त्रीको जुन हैसियत हो मेरो पनि त्यही हैसियत छ त्यस कारणले अहिले परराष्ट्रको मामलामा बोल्दा हामीले बडो विचार गरेर बोल्नुपर्छ मैले भनी भएन अहिले भर्खरै ती त भाइ सरकारको मतलब के भने मतलब कि सार्वभौम सम्पन्न तपाईँको चाहिँ मतलब के लेजिस्लेटर पक्का हो
तर त्यो व्यक्ति सार्वभौम होइन तपाई बुझ्नुहोस् त्यसैले त्यो फटा भने त्यो बुद्धि नभए भने कसरी हुन्छ सार्वभौम सार्वभौम भने मतलब के भने यो संस्थामा जाने बित्तिकै सबै सार्वभौम हुन्छ जे पनि बोल्ने मन पर्दो बोल्ने गैर गैर जिम्मेवार कुरो गर्ने राष्ट्रलाई घाचुने कुरो बोल्ने अनि सांसदहरूले त्यहाँ एकजना कमान्डर अमेरिकी कमान्डर सेनाका कमान्डरको नेपाल भ्रमण के हो कसो हो यो विषयमा रक्षा संसदलाई जानकारी गराउनुहोस् भनेर भन्दा सांसदहरू बुद्धिहीन हुन् होइन होइन त्यो त भन्नुपर्छ त्यो तपाईँ केमा चाहिँ बुद्धिहीन उनीहरूको छलफलको यो विरोध गरेको बुद्धिहीन भने मैले विरोध गर्न पाइन्छ विरोध गर्न पाइन्न त्यो प्रश्न सोध्न पाइन्छ कसलाई रक्षा मन्त्रीलाई रक्षा मन्त्रीले जवाफ दिनुपर्छ अब यो विषय यति नै गरौँ काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहका यी प्रारम्भिक दिनहरूका प्रति प्रारम्भिक काम कारवाहीहरूका प्रति तपाईँको टिप्पणी के छ पहिलो कुरा त के मेरो टिप्पणी भने तपाईँले बालनलाई नगर प्रमुख भन्ने गर्नुहोस् किनभने उन नगर प्रमुखमा निर्वाचित भएका व्यक्ति हुन् उनले उम्मेदवारी दिँदा पनि नगर प्रमुखको लागि उम्मेदवारी दिएका हुन् र उनलाई के अरे निर्वाचन आयोगबाट पनि सर्टिफिकेट दिँदा नगर प्रमुखको हैसियतले उनलाई दिएको छ र उनले नगर प्रमुखको हैसियतले काम गरेछन् ल बताउनुहोस् तपाईँले फेरि मेयर किन जोड्नुभयो के मेयर भन्न पाइँदैन बालेन शाहलाई पाइन्न कसैलाई पनि पाइँदैन फेरि नगरपिता भन्नु होला कसैलाई पनि पाइन्न कुनै पनि पालिकाको प्रमुखलाई भन्न के मेयर भन्न पाइन्न अनि यो मेयर भन्नेहरू चाहिँ के हो त अब तपाईँ विचार गर्नु भन्न पाइन्न भनेर मैले भनेपछि के किन नपाइने भन्नुहोस् त किन नपाइने भने जुन कुरा जो पदमा जो मान्छे निर्वाचित छ या निर्वाचन भएर आएको छ उसले सर्टिफिकेट पाएको छ त्यही पदको मात्रै उसलाई नाम लिने जस्तो सभापतिलाई तपाईँले मेयर चाहिँ कस्तो व्यक्तिलाई भन्छन् त्यसो भए मेयर भनेको तपाईँको के हो भने लन्डन महानगरपालिका म्युनिसिपालिटी त्यहाँ तपाईँको आज 200-250 वर्षदेखि एउटा मेयर भन्ने चाहिँ नि मतलब पदवी कानुनले क्रिएट गरेछ र त्यो कहिले पनि तपाईँको चाहिँ नि मतलब के डिस्कन्टिन्यू हुँदैन कन्टिन्यू हुन्छ कुरो भन्नुभयो चाहे राम जितोस् श्याम जितोस् हरि जितोस् त्यहाँ राम हरिको नाम आउँदैन मेयरको नाम आउँछ त मेयर भइसकेपछि त्यहाँ चाहिँ विशेष एउटा अलङ्कार अलङ्कारित हुन्छ र त्यो खाली राख्नु हुँदैन त्यो मेयर लन्डनको मेयर धेरै ठुलो मान्छे कुरो भन्दैन त्यसलाई प्रमुख भनिए अब प्रमुखै भनिदिन्थ्यो नि त्यसलाई मेयरै भन्छ लन्डनको लन्डनको त्यहाँको कुनै प्रमुखलाई मात्रै मेयर भन्न पाइयो यो दुनियाँमा होइन भन्न पाइयो तपाईँको चाहिँ नि मतलब के भने युरोपको धेरै चाहिँ मतलब कन्ट्रीमा मेयर छन् मेयर भनेको मेयर हो के जुन जुन मतलब यस्तो होइन नेपालीमा नगर प्रमुख अङ्ग्रेजीमा मेयर यो तपाईँले भन्न पाइन्न तपाईँले अङ्ग्रेजीमा पनि मतलब के भने करेस्पोन्डेन्स गर्दा नगरपिता वा मेयर भनेर सिग्नेचर गर्नु मिल्दैन नगरपिताको त कुरै आएछ होइन मेयर पनि उही त होइन नगरपिताकै शब्द अहिले तपाईँ नगरपिता भन्दैन कतिले नगरपालिका प्रमुखलाई तपाईँलाई मैले सोधिरहेको थिएँ जस्तो यो विषयमा धेरै विवाद नगरौँ होइन किनकि अब जस्तो मेयर यो चलन चल्तीमा चलन चल्तीमा आएर हुन्छ होइन चलन चल्ती तपाईँले यसका विषयमा अरू थप तर्क अरू कुनै कार्यक्रममा गर्नु होला तपाईँसँग मेरो जिज्ञासा चाहिँ बालेन शाहका यी प्रारम्भिक निर्वाचित भइसकेपछिका यी प्रारम्भिक काम कारवाही गतिविधिहरूलाई कुन रूपमा लिनुभएको छ भनेर यहाँसँग मैले सोधिरहेको होइन जनरलमा हेरिरहेको छु कति सफल हुन्छ कति असफल हुन्छन् होइन अब त्यो त बिस्तारै हेर्दै जाने कुरा हो अब उनी प्रयत्न गर्दैछन् होइन अब प्रशासन मा कहिले काम नगरे मान्छे होइन एकैचोटि चाहिँ मतलब के नगर प्रमुख हुनु पुगेछन् नगर प्रमुख हुँदा उनले चाहिँ मतलब के भने सुरुमा यो के अरे सभा सञ्चालन गर्न पनि नजानेको कुरो देखियो होइन र त्यहाँ चाहिँ मतलब के एउटा मतलब निर्णय गरिरहेको थियो निर्णय तुरुन्त बदर पनि भयो त्यो तपाईँलाई थाहा छ त्यो के थियो भने पाँचजनाको चाहिँ कमिटी गठन गर्ने उनले एनाउन्स गरे तुरुन्तै त्यसलाई वापस लिए मान्छेले त्यहाँ चाहिँ विरोध गरिसकेपछि त्यस कारणले त्यो नगरपालिका कसरी सञ्चालन गर्नुपर्छ भने प्रारम्भिक चाहिँ नि मतलब के भने एउटा नीति अथवा रीति स्थिति र तरिकाको पनि त्यहाँ चाहिँ अवलम्बन भएको देखिएन है ठिक छ त्यो त सिक्ने कुरा हो आज गऱ्यो भोलि गऱ्यो पछि सिकिहालिन्छ एउटा मतलब के भने पहिलो रिजोल्युसन पास गर्नुभन्दा अगाडि प्रस्ताव आउँछ प्रस्तावमा छलफल हुन्छ एक एकको प्रश्न गरेपछि त्यहाँ विवाद आयो भने भोटिङ हुन्छ भोटिङपछि बराबर भयो भने मात्र मतलब के प्रमुखले तपाईँ कतिको आशावादी हुनुहुन्छ के बालेन शाहले काम होइन आशावादी छु आशावादी छु किन आशावादी छु भने नि भ्रष्टाचार नगरिकन आफ्नो मान्छेलाई उनले मतलब के भने नच्यापिकन र आफ्नो कन्साइन्सले ब्रह्मले देखेको कुरा गर्दै जान्छन् भने उनी सफल हुन सक्छ किनभने
एउटा युवा निर्णय हो कि त्यसलाई म मान्छु किन मान्छु भने तर त्यहीँनेरि उनले फेरि आफ्नो मान्छेलाई मतलब व्रत चाहिने मतलब प्रश्रय दिए भन्न चाहिने कुरो गर्न थाले मान्छे भर्ना गर्न थाले अब जस्तो विद्या सुन्दरले सयौँ मान्छे चाहिँ आफ्नो मान्छे भर्ना गरेछ है अब त्यहाँका पुराना चाहिने मतलब कर्मचारीलाई अलि तेजोवध गरिएको थियो त्यो गर्ने त्यो गर्नु भएन होइन र त्यसैले अब 32 वडाहरू वडा अध्यक्ष उनको चाहिँ मतलब के भने उनी सभापति हुन् बस्दा सभामा बस्दा सभाध्यक्ष हुन् होइन त्यो 32 वडाको वडा अध्यक्षको कुरा सुन्नुपर्छ बराबर भयो 16 भयो भने उनको भोट हाल्ने अधिकार छ उनले त्यो रिजोल्युसनलाई पास गर्न हाल्नुपर्छ अब त्यो सबै कुरा सिक्दै जानु पऱ्यो कि अहिले जस्तो यो फोहोर व्यवस्थापनको विषय होस् या पहिलो जुन काठमाडौँ महानगरपालिकाको त्यो कार्यपालिकाको बैठक बस्दाखेरिको त्यो सन्दर्भ होस् होइन काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरूले चाहिँ प्रमुख बालेन शाहलाई सहयोग गरेनन् नगर्ने देखियो यिनीहरूले चाहिँ असफल पार्ने त्यो प्रयत्न गरिरहेछन् भनेर भन्छन् नि त्यस्तो देखिया छैन अहिले मतलब सबै नगर प्रमुखले अब यो गएको पहिलो चाहिँ चुनाव उसमा राम्रै पास गरे होइन पास गरे नि त उनीहरूले आफ्नो प्रस्ताव पनि राखे होइन के अरे सार्वजनिक चाहिँ शौचालय हामी आफै बनाउँदैछौँ न प्रत्येक वर्ष त्यो राम्रो कुरा हो अब त्यो नभइन्जेल म त के भने सार्वजनिक शौचालय रेस्टुरेन्टहरूलाई दिउँ अनुरोध गरौँ भनेको छ अब एक दुईवटा रेस्टुरेन्टले तयार पनि भएको छ त्यो कति सम्भव छ अब काठमाडौँभित्र हजारौँ रेस्टुरेन्टहरू छन् साना छन् ठुला छन् दुई कौलको पनि रेस्टुरेन्ट छ अब त्यसले चाहिँ मतलब के भने आफ्नो शौचालय एउटा अब मान्छे मात्रै छिर्न नसक्ने अवस्थामा चाहिँ सञ्चालन गरेको छ भने त्यहाँ चाहिँ लगेर चाहिँ मतलब के भने सार्वजनिक शौचालय सञ्चालन गर्न सकिन्छ कि सकिन्न यो फेरि कानुनी रूपमा ठिक हो कि होइन यी सबै कुरा हेर्नुपर्छ है र अब उनको एउटा आह्वान के हो भने सबैले मैले भनेको कुरा एक्सेप्ट गरिदियो भने राम्रो हुन्छ एक्सेप्ट गरिदिनु पऱ्यो बरु एउटा कुरो के छ भने उनले सार्वजनिक शौचालय भनेर भनेको कुरामा जस्तो सबभन्दा पहिले इलामले एउटा रेस्टुरेन्टले चाहिँ नि बोर्डै राखेको मैले देखाएको छु है भोलिपल्टै उत्साहित भएर त्यसै नेपालगञ्जमा अन्य क्षेत्रमा पनि यस्तो आइरहेको छ अब उनको भनाइ अरूले क्यारी गर्यो भने उनको चाहिँ नि मतलब के क्षेत्रले त पाएन नि उनकै क्षेत्रले भन अहिले 15-20 लिस्ट आयो होइन त्यो चाहिँ ठिक छ अब अहिले फेरि मान्छे सिपालु हुन नबिल ब्याङ्क गएर चाहिँ नि नबिल ब्याङ्क त यसै चाहिँ सार्वजनिक शौचालय मतलब खोलेकै छ नि उसलाई फेरि किन चाहिँ नि त्यो चाहिँ नि नगरपालिकामा गएर देखावा गर्नु पऱ्यो कुनै पनि ब्याङ्कमा जानुहोस् आफ्नो काममा त्यहाँ चाहिँ शौचालयमा तपाईँ नि शुल्क सुच गर्न सक्नुहुन्छ सुच गर्न सक्नुहुन्छ त भने अनि अब त्यो भनेको त कुनै ठाउँमा सेवा लिन जाँदाखेरि नि शुल्क प्रयोग गर्न पाउने भनेको त अब जस्तो योभन्दा अगाडि रेस्टुरेन्ट सुन न जस्तो रेस्टुरेन्ट होटलहरूमा पनि त्यहाँ केही खान गइसकेपछि त शौचालय प्रयोग गर्न दिनै हाल्थे अब जस्तो नबिल ब्याङ्कले नै त्यो किन देखावटी गर्यो भनेर भन्नु पनि अलिक आग्रही उसले त्यो देखावटी गरेको जस्तो किन लाग्यो भने या त उसले स्पेसल मैले बाहिर यसरी शौचालय खोल्दिएँ भित्र सेवामा ग्राही नभएर तापनि खोल्दै भनेर उसले चाहिँ त्यो गरेको भए उसले साँच्चीकै मद्दत गरेर ठहर थियो अब उनको सेवाग्राही भित्र पसेर नि भित्रको भित्र पस्नुपर्छ कुनै पनि शौचालय जाँदा काउन्टर हुन्छ पहिले होइन लोटको नोटको लेनदेन गर्ने ठाउँ हुन्छ त्यो कुनामा गएर बसिया हुन्छ त्यसलाई सार्वजनिक शौचालय भनेर भन्नु त यसै थियो सार्वजनिक शौचालय नि थियो त्यो त सार्वजनिक रूपमा जो मान्छे पैसा लिन या दिन जान्छ या ब्याङ्कको काममा जान्छ त्यो मान्छेले त सोची गरेकै छ त्यस्तै अब मतलब के भने स्कुलहरूमा पनि छ त्यस्तो कलेजहरूमा पनि छ त्यस्तो त यसको मतलब के भने ल यो चाहिँ नि मतलब के हामीले सार्वजनिक शौचालय गऱ्यौँ नगरपालिकासँग हात मिलायौँ भनेर बेकारको कुरा गरेर मान्छेलाई लाटो बनाउने या मूर्ख बनाउने काम चाहिँ गर्नु हुँदैन कि कुनै पनि निकायले तपाईँले बालेन शाहका अबका चुनौती के देख्नु भएको छ अब चुनौती धेरै छ हेर्नुहोस् धेरै नै छ यहाँनिर भनेका धेरै चुनौतीको विषयमा चर्चा गर्नुभन्दा पहिला चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका अध्यक्षहरूले नगर प्रमुखका रूपमा बालेन शाहलाई सहयोग गर्छन् कि गर्दैनन् होला तपाईँले देख्नु भयो होइन उनले मतलब भ्रष्टाचार नगरिकन इमान्दारितापूर्वक मन ज्ञान कर्म र बुद्धि पुरै चाहिँ उनले लगायो भने के त्यो वडा अध्यक्षहरू मूर्ख हुन् र असहयोग गर्न गर्दैन मलाई लाग्छ उनी पनि मान्छे हुन् छिर्के लाउँछन् भन्छन् नि होइन ल कसरी लाउने त्यो कसरी लाउँछ उसले पनि छिर्के लगाइदिन्छ नि फेरि लाग्दैन
हेर्नुहोस् एउटा कुरो भने साक्षी भनौँ भने तपाईँलाई प्रश्न बताइदिउँ राजनीतिक दृष्टिकोणले हेर्दा प्रमुखभन्दा वडा अध्यक्ष धेरै पावरफुल हुन्छ कसरी कसरी भने अब तपाईँको जग्गाको लेनदेन गर्नु पऱ्यो प्रमुखले सिफारिस गर्न सक्छ तपाईँलाई सक्दैन नगर अध्यक्ष कहाँ हुनु पऱ्यो ट्याक्स तपाईँ तिर्न जानु पऱ्यो वडामै गएर तिर्दिनु पऱ्यो तपाईँ कुनै किसिम सिफारिस लिनु पऱ्यो वडामै जानु पऱ्यो कसैको व्यापारी गर्नु पऱ्यो नगरपालिका गएर हुँदैन वडामै आएर चाहिँ गर्नु पऱ्यो व्यापारी त सरकारको काम भूमिका त नगर अध्यक्षले गरिरहेछ वडा अध्यक्षले गर्छ सारा चाहिँ तपाईँको अधिकार त वडा अध्यक्षमा निहित भइसकेको छ प्रमुखको के हो हात छ भन्नुहोस् त अनि सफलता र असफलताको कुरा गर्नुहुन्छ अब उप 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 मतलब के भने प्रमुख छन् नि तिनी चाहिँ तपाईँको न्याय समितिको संयोजक हुन् उनलाई न्यायिक अधिकार छ उनले गरेको फैसला तपाईँको पुनरावेदनमा जान्छ जिल्ला पनि होइन उनलाई जिल्ला अदालतको न्यायाधीश सरको अधिकार छ तर प्रमुखलाई छैन यस्तो कुरा बुझ्नुपर्छ कि अनि प्रमुख प्रमुख भन्ने सबैको कामको बाँडफाँड छ प्रमुखले एउटा जिम्मेवारी लिन्छन् सभाको सभापतित्व गर्छन् सभाले चाहिँ नि मतलब के भने तपाईँको चाहिँ के अरे नगर परिषदले चाहिँ पास गरेका कुरा कार्यान्वयन गर्छन् बजेटलाई निकासा गर्छन् होइन उनको अनेक किसिमका चाहिँ डिपार्टमेन्टहरू छ यो विषय यो अहिलेको स्थानीय तहका काम कर्तव्य अधिकारको विषयमा अध्ययन गरेकाहरूलाई थाहा भएकै विषय हो होइन म यहाँसँग सोधिराखेको थिएँ कि जस्तो बालन शाहका चुनौतीहरू धेरै चुनौतीहरू भनेर भन्नुभयो नि तपाईँले देखेको कहाँ चुनौती मैले के बोले कहाँ चुनौती धेरै चुनौती छन् होइन चुनौती पक्का छन् नि तर यसको मतलब उनले अहिले फेसै गरेछ नि त्यो चुनौती अन्त तपाईँले भन्नुभएको थियो धेरै चुनौती के हुन् भनेर सोधिरहेको धेरै धेरै छ नि अब जस्तो उनले राम्रो बिहेभ गरेन वडा अध्यक्षलाई भने वडा अध्यक्षसँग मिलेर काम गर्न जानुपर्छ उपप्रमुखसँग उनले चाहिँ नि मतलब गर्नुपर्छ किनभने ऊ न्यायिक समितिको चाहिँ नि संयोजक पनि हुन् होइन र उनले चाहिँ नि मतलब के मनपर्दो किसिमबाट खर्च गर्दा महालेखाले उनलाई कन्ट्रोल गर्न सक्छ त्यस कारणले नगर परिषदले चाहिँ नि पास गरेको बजेटभित्र अन्डरमा रहेर उनले काम गर्नुपर्छ होइन अब कहीँ उनी हुइममा आएर भावनात्मक कुरा केही बोलिदिए त्यो नपुग्न सक्छ किनभने कानुनले त वर्जित गर्छ नि कति कुराहरू ऊ त मतलब के भने हुकुम चलाउने राजा त होइन कि उनी आए उनी आउने बित्तिकै फटाफट उसले हुकुम चलाए उनले सपना देखे उही तपाईँको केपी शर्मा ओलीले चाहिँ म त सपना देखेर म एक वर्षभित्र पाइप घर घरमा चाहिँ ग्यास पाइप पुर्याइन्छु भने आज 5 वर्ष भयो त्यस्तो गफ गर्ने अवस्था सिर्जना नहोस् उनी आफ्नो कर्तव्य अधिकारभित्र बसेर सबैसँग साथीहरूसँग मिलेर नगर परिषदसँग मिलेर नगर कार्य समितिसँग मिलेर उपमेयरसँग मिलेर उनले काम गरे भने सफल हुन सक्छ अब अर्को सन्दर्भमा कुरा गरौँ है जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो मर्यादा क्रममा चाहिँ 6 नम्बरमा राख्ने भन्ने कुरा पनि आइरहेको छ कुन रूपमा लिनुभएको छ यो तपाईँको राम्रो रूपमा लिएको छु मैले राम्रो मतलब के म त राजसंस्थावादी हुँ राजावादी होइन राजसंस्थावादी भनेको नेपालमा राजसंस्था भयो भने नेपाल टिक्छ यदि नेपालमा राजसंस्थालाई यसै गरी नाममेट गराउने हो भने नेपाल रहँदैन भनेर मैले वर्षौँदेखि बोल्दै आएको मेरो आफ्नो एजेन्डा हो यो हेर्नुहोस् राजसंस्था अन्त्यपछि यतिका वर्षसम्म पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो मर्यादा क्रममा पूर्व राजालाई त्यो समावेश नगरिनु र यतिका वर्ष बितिसकेपछि चाहिँ मर्यादा क्रममा त्यो समावेश गरिनुलाई ठिक प्रश्न गर्नु तपाईँले यहाँ कुरो के पर्यो भने यी मतलब नेपालका वर्तमानका पार्टीका नेताहरूभन्दा राजा धेरै उत्कृष्ट मर्यादित र उच्च तहमा हुनुहुन्छ भन्ने कुरा चिनले महसुस गर्यो चिनको चाहिँ उपमन्त्री आउनखेरि धेरैचोटि भेट्ने आशय व्यक्त गर्यो अब उपमन्त्रीलाई भेट्न राजा होटलमा जाने कुरो थिएन सरकारको परमिसन नभइकन निर्मल निवास चाहिँ उनलाई जाने परमिसन भएन फर्के त्यसै गरिकन तपाईँको जहिले पनि मतलब के भने इन्डियाबाट मान्छे आएका छन् चाहे त्यो भाजपाका मान्छे आउन् चाहे मतलब प्राइम मिनिस्टर चाहिँ मोदी आउन् मोदीले पनि मतलब के भने आशय व्यक्त गरेका थिए एकजना राजालाई भेट्नुपर्छ किन ऊ त्यो राजभक्त हो हिन्दू सम्राट भनेर खुट्टा ढोग्ने मान्छे हो मोदीजी त तपाईँलाई थाहा छ तपाईँको बिहार के अरे युपीको मुख्यमन्त्रीले त नेपालको राजा भनेको हामी 1 अरब 40 करोड हिन्दूहरूको सम्राट हो
ठीक छ नेपालले प्रशासनिक इकाइबाट अलग्गी आए त्यसमा हामीलाई केही मतलब छैन तर हामी उहाँलाई जीवनभर हिन्दू सम्राटकै रूपमा मान्छौँ भनेर पब्लिकली चाहिँ बोलिरहेको छ त्यो त तपाईँले सुन्नुभएको छ मैले पनि सुनेको छु त उनीहरू पनि भेट्न चाहन्छन् भने मर्यादा क्रम त दिनु पर्यो जस्तो चिन र भारतका अधिकारीहरूले पूर्व राजालाई त्यो मर्यादा क्रममा नभएकै कारणले भेट्न पाएन भन्ने त्यो पिरलो सरकारलाई भएर होइन पिरलो होइन सरकारलाई प्रेसरै आयो कहाँबाट त्यही चिन र भारतबाट आयो कि हामी भेट्न चाहन्छौँ तिमीहरूले मर्यादा क्रम कायम गरिदेऊ अब आउँदा हामीले भेट्नुपर्छ भनेपछि यिनीहरू मजबुर भएर यिनका दयाले दियाओ र हाम्रो नेपालीको लागि त उनको मर्यादा क्रम एकै नम्बरमा छ राष्ट्रपति एउटा माइक छ कुरो बुझ्नु हाम्रो नेपाली नेपाललाई माया गर्ने मान्छे नेपालका बुद्धिजीवी राजाले छोडेको छैन अहिले प्रशासन इकाइबाट अलग हुँदैमा राजा हामीबाट अलग हुँदैन नेपालबाट अलग हुँदैन हेर्नुहोस् यति बेला चाहिँ जस्तो यो भारत र चिनकै कुरा गर्ने हो भने नि तपाईँले अघि भने जस्तो यदि त्यही कारणले हो भनेदेखि यतिका वर्षसम्म भारत र चिनले किन दबाब दिएनन् भने यिनको बुद्धि फिर्सक्यो भनेर हेरेको नि यिनीहरूले तपाईँको चाहिँ यिनीहरूले अहिले तपाईँ कति वर्ष के अरे संहिता चलाएको संहिता किन सफल भएको छैन ल बताउनुहोस् मलाई बताउनुहोस् तपाईँलाई नि थाहा होला नि तपाईँ नि पत्रकार हो नि आज संहिता लङ्गडो भएर बसिरहेको छ कति वर्षदेखि तपाईँलाई थाहा छ मैले पुलिस भर्ना गर्न पाउनुपर्छ भनेर दुई नम्बर सङ्घका चाहिँ नि मुख्यमन्त्रीले अदालतमा मुद्दा दायर गरेको छ कसका विरुद्ध केन्द्रीय सङ्घीय मन्त्री प्रधानमन्त्रीका विरुद्ध मन्त्री परिषदका विरुद्ध त भनेपछि सङ्घीयता के रहेछ त हौवा दियो चिनले पनि भन्यो तिम्रो सङ्घीयता ठिक छैन है भारतले पनि भन्यो तिम्रो सङ्घीयता ठिक छैन है विचार गर भनेपछि यिनीहरू बुद्धिमानीपूर्वक यो सङ्घीयता खारिज गर्नु पर्ने यिनीहरूसँग त खारिज नगर्ने सयवटा मन्त्री नि पाल्ने झन्डा हल्लाएर हिँड्ने अनि मन्त्रीको सेक्रेटरी दिने ड्राइभर दिने तपाईँको भान्से दिने खर्च दिने काम के पनि नदिने ल बताइदिनुहोस् सङ्घीय मन्त्रीले कतिले कतिवटा काम गरेका छन् कति पैसा खाइसके ल बताउनुहोस् जस्तो यो अब भारत र चिनको दबाबमा नै हो भनेर भन्नुभयो यहाँले पूर्व राजालाई त्यो मर्यादा क्रममा राखेको दबाब होइन अब उनीहरूले आफ्नो संशय व्यक्त गरे के संशय व्यक्त गरे भने हामी कसरी भेट्ने त उनीहरूले मर्यादा क्रममा ल्याउने भनेर उनीहरूले भने छैन उनीहरूले के भने हामी भेट्न चाहन्छौँ तर तिमीले स्वीकृति दिनु त तिम्रो ओहदा चाहियो त्यहाँ अनि त तपाईँले भनेको त्यो प्रकारको दबाब उनीहरूले दिए त्यसपछि सरकार अब दबाब दिए अथवा उनीहरूको आफ्नो गुनासो व्यक्त गरे त्यो दबाब दिएर राख्नै पर्छ भने होइन उनीहरूको लागि चाहिँ तपाईँको हुनसक्छ भने किन छ नम्बरमा दुई नम्बर राखेकै हुन्थ्यो अथवा एकै नम्बर राखेकै हुन्थ्यो जस्तो भेट्नका लागि चाहिँ छ नि भारत र चिनका अधिकारीहरूलाई या राजनीतिक कर्मीहरूलाई पूर्व राजासँग यति बेला भेट्नुपर्ने त्यो आवश्यकता चाहिँ उनीहरूले किन बोध गरे होला भने नेपालमा अहिलेसम्म नेपाललाई हित गर्ने नेता रहन्छन् भन्ने कुराको उनीहरूलाई महसुस भयो जनता उत्पीडनमा छ जनता महँगाइमा छ जनताको भविष्य छैन नेपाल जतिखेर जे पनि हुनसक्ने अवस्था छ त्यसैले नेपाल र नेपालीको हित चाहिँ नि छिमेकीले चाहनु त स्वाभाविक नै हो नि होइन र अब जस्तो उनीहरूले भेटे भनेदेखि भनौँ न भेट्ने त्यो अवस्था सृजना भयो भनेदेखि नेपालको राजनीति को त्यो कोर्स नै बदलिन्छ बदलिन सक्छ डेफिनेटली बदलिन सक्छ किन बदलिन सक्छ भने अहिले तपाईँको राजा पक्षमा तपाईँ हेर्नुहोस् घर घरमा हरेक होटेलमा चिया पसलमा जिल्ला जिल्लामा गाउँ गाउँमा राजाको बखान भइरहेछ राजाको आवश्यकता महसुस भइरहेछ यी भ्रष्टहरू नेताहरू सबै भ्रष्ट भए यी चोर हुन् यी डाँका हुन् भन्ने चाहिँ यिनीहरूले चोर र डाँकाको संज्ञा पाइरहेका छन् होइन तपाईँ मतलब भनौँ न काठमाडौँ धनगढी र चाहिँ नि के अरे धरानको चाहिँ चुनाव हेर्नुभयो त्यो चुनाव भनेको यो तिनै पात्र ठुलो भएर दिए होइन यिनीहरूलाई नो भोट हो यो व्यवस्थाको विरुद्धमा आएको चिज हो हेर शेरबहादुरजी हेर प्रचण्डजी हेर केपी ओलीजी हामी तिमीलाई मन पराउँदैनौँ हामी एउटा लौरोलाई दिन्छौँ भोट दिए हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद